प्रतिगमन का विरुद्ध संघर्ष को मैदान में उत्रिनु पर्ला भनी हामीलाई लागेको थिएन। जति बेला हामीले वाम गठबंधन गरेर पार्टी एकता को संकल्प गरेर निर्वाचन में गएका थियौं, सिंगो पार्टी पंक्ति र जनसमुदायले अपार उत्साह को साथ त्यो पार्टी एकता को संकल्पलाई र त्यो वाम गठबन्धनलाई स्वीकार गरेको थियो, अनुमोदन गरेको थियो र झन्डै दुई तिहाई मत दिएर जनताले त्यसलाई अनुमोदन गरेको थियो र तीन वर्ष पुग्दा नपुग्दै आज यो दिन आइपुग्ला भन्ने हामीले त्यति बेला सोचेका थिएनौ। म आफै पार्टी एकता को पहिलो प्रस्ताव लिएर केपी ओली कमरेडलाई भेट्न जाँदा मैले यस्तो सोचेको थिइन कि तीन वर्षपछि हामी तिनै केपी ओली को प्रतिगमनकारी कदम का विरुद्ध सडकमा केपी ओली को प्रतिगमनकारी कदम का विरुद्ध सड़क में आउन पर्ला भन्ने हामीले त्यति बेला बिल्कुल सोचेका थिएनौ। तर विडम्बना, आज हामी सड़क में छौं, हामी विरोध प्रदर्शन र सभा गर्दै छौं र तपाईहरु छोटो समय को सूचना में पनि बडो जोड दिएर ऊर्जा को साथ आज विरोध प्रदर्शन में उत्रिनु भएको छ। हामी सबै उत्रेका छौं, कमरेडहरु र मित्रहरु, आज खाली काठमाडौँको यो विरोध प्रदर्शन र सभा मात्रै होइन, देशका सबै जिल्ला, बागमती प्रदेश बाहेकका सबै जिल्लाहरुमा पनि यस्तै प्रदर्शन र विरोध सभाहरु हाम्रो पार्टीले आयोजना गरेको छ र त्यसमा हजारौं हजारको संख्यामा जनसमुदायको उपस्थिति रहेको छ। हामीले यो सम्बोधन गर्दै गर्दा खाली यो भ्रिकुटी मण्डपको यो विशाल जनसभालाई या विरोध सभालाई मात्रै होइन, वस्तुत देशभरि अहिले चलिरहेको विरोध प्रदर्शन र विरोध सभालाई पनि हामीले सम्बोधन गरेका छौँ। कमरेडहरू र मित्रहरू, वस्तुत हामीले खाली देशभित्रका नेपाली जनता र नेपाली कम्युनिस्ट आन्दोलनका सहयात्रीहरूलाई मात्रै होइन, हामीले देश बाहिर रहेका, विभिन्न देशमा छरिएर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि आज सम्बोधन गरिरहेका छौँ। हामीले प्रतिगमनका विरुद्ध संविधानमाथि भएको क्रूर र बडो निर्मम प्रहारका विरुद्ध, लोकतन्त्रमाथि भएको कठोर प्रहारका विरुद्ध र लोकतान्त्रिक प्रणालीका विरुद्ध भएको प्रहारका विरुद्ध हामीले विश्वभरिका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि अपील गर्दैछौँ। आज म सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो लडाईँ हामी सबैको लडाईँ हो। झन्डै सात दशकदेखि हामीले झन्डै 70 वर्ष लामो, कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्ध, कहिले जनआन्दोलन को प्रक्रिया हुँदै अन्तत अहिलेसम्म विश्वले मानेको सबैभन्दा लोकतान्त्रिक विधि संविधान सभाद्वारा संविधान बनाउने विधि, संविधान बनाउने सबभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गर्यौँ र त्यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान भयो। प्रणालीको हिसाबले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान, यो दुवै नै अहिलेसम्म नेपाली जनताले, नेपालका जनताका हजारौँ छोराछोरीहरूले रगत बगाएर बलिदान दिएर हासिल गरेको उपलब्धिको केन्द्रित अभिव्यक्ति हो, 70 वर्ष लामो सङ्घर्षको परिणाम हो। तर मानिसहरूले सोचेका थिए, जति बेला हामीले गठबन्धनको घोषणा गऱ्यौँ, पार्टी एकताको घोषणा गऱ्यौँ, त्यति बेला जनताले सोचेका थिए अब कम्युनिस्टहरूलाई मत दिएपछि, यो गठबन्धन र पार्टी एकताको सङ्कल्पलाई समर्थन गरेपछि हाम्रो राजनैतिक व्यवस्था स्थायी हुनेछ, हामी कहाँ राजनैतिक स्थायित्वको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, विकास र समृद्धिको, सामाजिक न्याय र सद्भावको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, समाजवाद निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने एउटा युगान्तकारी प्रक्रिया अगाडि बढ्नेछ, यो भरोसा नेपाली जनताले हामीमाथि दिएको थियो।
म नेपाली जनताको अगाडि आज उभिएर तीन वर्ष बित्दा नबित्दै हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो संघर्ष र बलिदानबाट प्राप्त भएको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईहरुको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुत तपाईहरुसँग थोरै क्षमायाचना गर्न चाहन्छु। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई लाग मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर उहाँले भन्ने गर्नुहुन्थ्यो अब आँधी आयो हुरी आयो मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो, उहाँको मनले चाहिँ मानेको थिएन। तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिएँ भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ। उहाँ हिजकै गणतन्त्र विरोधी, संघीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ। तर अहिले तपाईँहरूसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईँहरूसँग क्षमा याचना पनि भन्न चाहन्छु। हामीले बुझ्न सकिएन छ केपी ओलीलाई यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। तपाईँहरू सबैलाई थाहा भइसकेकै छ, मभन्दा पहिला बोल्ने उद्घोषक कमरेडदेखि आफ्नो अध्यक्षको आसन ग्रहण गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठ र अनि कमरेड झलनाथ खनाल र कमरेड माधव कुमार नेपालले धेरै कुरा राखिसक्नु भएको छ। समय घर्किँदै पनि छ, म लामो व्याख्या गर्न सम्भव देखिरहेको छैन, तर मैले केही कुरा भन्नै पर्छ। पहिलो कुरा त कमरेड केपी ओलीले कम्युनिस्ट आदर्श मूल्य मान्यता त्यसको विधि विधान, किनकि कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको, मार्क्सवाद लेनिनवादप्रति, समाजवादप्रति, कम्युनिस्ट पार्टीको विधानप्रति, विधि पद्धतिप्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। अर्को उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भड्खारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, यो किन भएको छ त, पहिले संविधानमा प्रधानमन्त्रीलाई एउटा विशेषाधिकार दिइएको हुन्थ्यो, त्यो विशेषाधिकारको प्रयोग गरेर प्रधानमन्त्रीले असहज महसुस गरेमा प्रतिनिधि सभा विघटन गर्न सक्ने प्रावधान थिए पहिलाका संविधानहरूमा। 46 सालको ऐतिहासिक जनआन्दोलनपछि
को संविधान में त्यो प्रावधान थियो र त्यो प्रावधान अंतर्गत पटक पटक कहिले नेपाली कांग्रेस को तर्फबाट गिरिजा प्रसाद कोइरालाले कहिले तत्कालीन नेकपा एमाले को तर्फबाट कमरेड मनमोहन अधिकारीले संसद विघटन को प्रस्ताव राख्नु भएकै थियो त्यति बेला पनि विवाद र बहस त हुने गरेकै थियो संविधानमा त्यो व्यवस्था भए पनि तर अहिले त हामीले विगतको अनुभवको समीक्षा गरेर नै जहिले पनि राजनीतिक अस्थिरता र राजनीतिक चक्रव्यूहमा देश फस्ने भयो अब संविधान सभाबाट संविधान बन्ने प्रक्रियामा हामीले त्यस्तो अस्थिरताको लागि संविधानमा कुनै पुवाल राख्न हुँदैन कुनै ठाउँ राख्न हुँदैन भनेर संविधान सभाका प्रमुख राजनीतिक दलहरू सबै मिलेर त्यस्तो प्रावधान राख्नु हुँदैन भनेर नै संविधान अनुसार सदन भित्रैबाट विकल्प खोज्नु पर्दछ पहिलो विकल्प त्यो भएन भने दोस्रो विकल्प सदन भित्रबाटै खोज्नुपर्ने दोस्रो पनि भएन भने तेस्रो विकल्प तेस्रो पनि भएन भने चौथो विकल्प सदन भित्रैबाट खोज्ने भन्ने कुरा किटेर संविधानमा लेखियो र चौथो विकल्प पनि भएन भने मात्रै अनि सदन भङ्ग गर्ने स्थिति आउँछ भनेर संविधानमा भनियो अहिले केपी ओलीले जो सिफारिस गर्नुभयो यो बिल्कुल संविधानको मर्म भावना र अक्षरका विरुद्ध छ त्यसकारण मैले के भन्छु भने अहिले जबरजस्ती भनिएको छ हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ सदन भङ्ग भएको छैन हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ मैले भन्ने गरेको छु भङ्ग भएको त केपी ओलीको सरकार हो संविधान विरोधी काम गरेर केपी ओलीले आफूले आफूलाई विघटन गराएका छन् केपी ओलीले इतिहासमा कलङ्कको टिका लगाएका छन् त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन् लोकतन्त्रमाथि मैले घात गरेँ आफैले बनाएको संविधानको बलात्कार गरेँ मैले म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन् नेपाली जनताले उनलाई क्षमा दिने छैनन् आज काठमाडौँका सडकमा देखिएको जनताको यो उपस्थितिले र देशभरि भएको प्रदर्शनले एउटा कुरा राम्रैसँग प्रमाणित गरेको छ र देशका सबै राजनीतिक दलहरू नागरिक समाज हिजोका पूर्व प्रधान न्यायाधीशहरू नेपालका सबभन्दा सक्षम प्रतिभाशाली भनेर विश्वभरि स्थापित भएका प्रधान न्यायाधीशहरू न्यायाधीशहरू वरिष्ठ अधिवक्ताहरू बुद्धिजीवीहरू नागरिक समाजका वरिष्ठ प्रतिनिधिहरू सबै जनसङ्गठनहरू सिँगै देश यो निरङ्कुश कदम हो यो प्रतिगमनकारी कदम हो यो असंवैधानिक कदम हो यो अलोकतान्त्रिक कदम हो देशभरिको जनताले भनिसकेको छ म भरोसा गर्न चाहन्छु हाम्रो सम्मानित सर्वोच्च अदालतले सिँगै देशको यो आवाजलाई र संविधानका अक्षर र भावनालाई सर्वोच्च अदालतले सम्मान गर्नेछ मलाई म भरोसा व्यक्त गर्न चाहन्छु म यो कुरा सोच्न पनि सक्दिनँ कि हाम्रो सम्मानित सर्वोच्च अदालतले संविधानको मर्म र भावना बुझ्दैन भनेर म सोच्न पनि सक्दिनँ हाम्रो सम्मानित सर्वोच्च अदालतले देशका तमाम बौद्धिक जमात नागरिक समाज हिजोका कानुनी क्षेत्रमा काम गर्ने तमाम बुद्धिजीवीहरू सबै राजनीतिक दलको भावना विपरीत जान्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ मलाई लाग्छ तपाईँ हामी सबै यदि कुनै खालको असहज परिस्थिति छ भने म सम्मानित अदालतलाई यो जनताको प्रदर्शन र सभा जो देशभरि भएको छ यो सहजीकरणको निम्ति हो भनेर बुझिदिन सही फैसला गर्नको लागि जनताले गरेको सहजीकरण यो हाम्रो पार्टीले मात्रै गरेको होइन यसलाई त्यो रूपमा बुझिदिन म
आग्रह गर्न चाहन्छु र यो आन्दोलनको यो सुरुवात मात्रै हो। म सबैलाई यो कुरा पनि भन्न चाहन्छु, मैले अहिले यहाँ बस्दै गर्दा एउटा कुरा सम्झे, 46 सालको ऐतिहासिक जनआन्दोलनको तयारीको बेला थियो, एउटा आमसभामा कमरेड मदन भण्डारी प्रमुख वक्ताको रूपमा बोल्दै हुनुहुन्थ्यो, त्यो सभालाई उहाँले भन्नुभएको थियो यो त आन्दोलन होइन, यो त आन्दोलनको टेलर मात्रै हो, यो त भत्केउरू आएको मात्रै हो, जन्ती आउनै बाँकी छ, बाजा बज्नै बाँकी छ। मैले पनि आज के सोचेको छु भने यदि संविधानमाथिको यो निर्मम प्रहारलाई सच्याउने कोसिस गरिएन भने, लोकतन्त्रमाथिको यो प्रहारलाई सच्याउने कोसिस गरिएन भने यो भत्केउरू मात्र साबित हुनेछ, भोलि त आँधी हुरी आउनेछ। नेपाली जनता जागिसकेका जनता हुन्, लामो सङ्घर्ष र बलिदानको इतिहास बोकेर नेपाली जनतामा राजनीतिक जागरणको र चेतनाको नयाँ युग प्रारम्भ गरेको नेपाली जनता हो, छोड्ने छैन नेपाली जनताले। म खबरदारी गर्न चाहन्छु प्रतिगमनका पक्षपातीहरूलाई, तिमीहरूले यदि सोचेका छौ भने जनता भनेका यस्तै हुन्, झुकियासी झुकिहाल्छन्, ठगेसी ठगिहाल्छन् भन्ने ठानेको हो भने त्यो तिमीहरूको ठुलो भूल हो। बरु समयमै गल्ती सच्याउँदा जनताले क्षमा दिन सक्छन् तिमीहरूलाई, त तिमीहरूले सच्याएनौ भने 250 वर्ष पुरानो राजतन्त्रलाई बढाएर फाल्न सक्ने जनताले यस्ता निरङ्कुशता र प्रतिगमनका पुजारीहरूलाई सजिलै बढार्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र ती सबैलाई खबरदारी गर्न चाहन्छु यो मञ्चबाट। यो कमरेडहरू र मित्रहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, यो कुरा आज अचानक भयो भने जस्तो मात्रै पनि होइन, केपी ओलीले पार्टी विभाजन गर्न खोजेको, लोकतन्त्रमाथि प्रहार गर्न खोजेको गएको एक सालदेखि नै हो। जति बेला हामी पार्टीभित्र बहस छलफल गर्न थाल्यौँ, हामीले एकताको बेला बनाएको राजनीतिक प्रतिवेदन, हामीले त्यति बेला बनाएको विधान